नमस्ते। फेसबुक लाइभमा जोडिनुभएका सम्पूर्ण दर्शकहरूलाई स्वागत गर्न चाहन्छु। दर्शकहरू, यहाँहरूसँग कुराकानी गरौँ भनेर आज मेसो मिलाएर फेसबुक लाइभमा जोडिएको छु। फेसबुक लाइभमा जोडिनुहुने दर्शकहरूलाई म यो जानकारी गराउन आइरहेको छु। यो सँगसँगै यो जानकारी विशेष गरेर हामीले भर्खरै सुरु गरेको यात्राको विषयलाई लिएर छ। राष्ट्रिय स्वतन्त्र पार्टी वैधानिक रूपमा यहाँहरू समक्ष आएको जानकारी दाजुभाइ दिदीबहिनीहरूलाई पक्कै पनि छ र त्यसलाई अझ बृहत रूपमा विभिन्न ठाउँमा फैलाउन, सबै ठाउँमा पुग्नको निमित्त हामी कटिबद्ध भएर लागिपरेका छौँ। तपाईलाई त्यो जानकारी दिनु छ र श्रृङ्खलाबद्ध रूपमा विभिन्न कार्यक्रमहरू आयोजना गरेर तपाईलाई जानकारी दिनु छ। हाम्रो चुनाव चिन्ह गोलाकारभित्रको घण्टी चुनाव चिन्हबारे पनि तपाईलाई जानकारी दिनु छ र यो सँगसँगै राष्ट्रिय स्वतन्त्र पार्टीका विषयलाई लिएर अनेकौं प्रश्नहरू छन्, जिज्ञासा छन्, टिका टिप्पणी छन्, शङ्का आशंका, धेरै विषयहरू निरन्तर चलिरहेका छन्। सबै कुराहरू बताउन पाइएको भ्याइएको छैन। 70 वर्ष लामो यो विभिन्न चाङहरूका बीचमा हामीले 50, 60, 70 मिनट जति बाहेक बोल्ने र आफ्नो कुरा राख्ने अवसर पाएका पनि छैनौँ र बोल्ने कुराहरू भन्दा गर्ने कुराहरूमा बढी ध्यान गएको हुनाले तपाईहरूलाई धेरै जानकारी दिलाउन पाएको छैन। दाजुभाइ दिदीबहिनीहरूलाई यो जानकारी गराउने क्रमलाई निरन्तरता प्रदान गर्न हामीले वैधानिकता प्राप्त गरेसँगै निर्वाचन आयोगले हामीलाई पार्टी दर्ताको प्रमाणपत्र दिएसँगै औपचारिक रूपमा अब कार्यक्रमहरू, भेलाहरू र विभिन्न अन्तर्क्रियाहरू गर्ने क्रमलाई सुरुवात गर्ने चरणमा हामी पुगेका छौँ। त्यो जानकारी गराउन गइरहेको छु। यो शनिबार हामी दिनभर भरतपुर चितवनमा रहनेछौँ। यो हामीले चितवनमा जिल्ला भेलाको आयोजना गरेका छौँ र त्यो सँगसँगै हामी मेरो परिकल्पनाको देश शीर्षकमा एउटा सुन्ने कार्यक्रम भन्ने बताउने होइन। आजसम्म तपाईँले मान्छेहरू आउँछन्, स्टेजमा उभिन्छन्, आफ्ना कुराहरू राख्छन् अनि हिँड्छन् र आम सर्वसाधारणले त्यसमा ताली बजाउने बाहेक अरू कुनै भूमिका रहँदैन। त्यसलाई अलिकति चिर्दै हामीले सुन्ने कार्यक्रम, कुराकानी तपाईँले भन्नुभएका कुरा सुन्ने कार्यक्रम राख्ने विचार गरेका छौँ। युवाहरू, विशेष गरेर युवाहरूसँगको एउटा अन्तर्क्रिया बिहान 8 देखि 10 बजेसम्म हामी गर्न चाहन्छौँ। तपाईँले परिकल्पना गर्नुभएको देश कस्तो हो, तपाईँलाई कस्तो समाज चाहिएको हो, के कस्ता कुराहरूबाट तपाईँ ग्रसित हुनुहुन्छ अथवा के कस्ता कुराहरू तपाईँ हामीलाई सुनाउन चाहनुहुन्छ, राजनीतिज्ञहरूले के कुरा सुनुन् भन्ने चाहनुहुन्छ। त्यसका लागि हामी युवाहरूसँग अन्तर्क्रिया गर्न चाहन्छौँ, हामी सुन्न चाहन्छौँ तपाईँको परिकल्पनाको देश कस्तो हो। तयार रहनुहोला। म भरतपुर चितवन वरपरका सम्पूर्ण युवा मित्रहरूलाई, विभिन्न पेसा र व्यवसायमा रहनुभएका अझ विद्यार्थीहरू जो हुनुहुन्छ, जसलाई हामीलाई भन्दा बढी यो देश चाहिन्छ, उहाँहरूको कुरा सुन्ने कार्यक्रमका लागि म अनुरोध गर्न चाहन्छु। यो बिहान 8 देखि 10 बजे रहन्छ। त्यसपछि भेला चाहिँ हामी 12 बजे पछाडि सुरु गर्छौँ। 12 बजे पछाडि हुने भेलामा हामी प्रशिक्षण गर्छौँ र प्रशिक्षणसँगै सम्बोधन गर्नेछौँ। त्यो सम्बोधनमा हामी अझ स्पष्ट रूपमा आफ्ना कुराहरू यहाँहरू समक्ष राख्नेछौँ। तपाईँले जिज्ञासा राख्नुभएका, तपाईँले सुन्न चाहनुभएका, तपाईँले प्रश्न गर्नुभएका कयौं विषयहरूलाई समेट्ने हाम्रो उद्देश्य छ र त्यो सँगसँगै साँझ 5 बजे पत्रकार सम्मेलन गरी हामी हाम्रो पार्टीको विधान र चिनारी पुस्तिका एउटा पनि सार्वजनिक गर्छौँ। पार्टीको विधान हामी सार्वजनिक गर्छौँ। हामी पार्टीको विधानलाई औपचारिक रूपमा सार्वजनिक गरेर तपाईँहरूलाई हेर्नका लागि उपलब्ध गराउँछौँ। अनि एउटा चिनारी पुस्तिका हामीले बनाएका छौँ। त्यो चिनारी पुस्तिकाले त्यसलाई हेर्दा तपाईँले केका लागि हामी आएका रहेछौँ, हामीले के गर्ने रहेछौँ, हाम्रो आगमनले के हुन्छ, यत्रा पार्टीका फुलमा राष्ट्रिय स्वतन्त्र पार्टी आउनुले के फरक पार्दछ र राष्ट्रिय स्वतन्त्र पार्टीले आएसँगै गर्छ चाहिँ के भन्ने जुन जिज्ञासालाई बुदागत रूपमा असाध्यै स्पष्ट ढङ्गले लाउड एन्ड क्लियर बताउने हामीले कोसिस गर्नेछौँ। त्यसका लागि तपाईँहरू शनिबार चितवनमा जम्मा हुनुहोला। विद्यार्थी साथीहरू, युवा साथीहरूको लागि बिहान सुन्ने, बोल्ने भन्दा पनि सुन्ने कार्यक्रम राखेका छौँ। बिहान 8 देखि 10 तपाईँले परिकल्पना गरेको देश कस्तो हुनुपर्छ भनेर तयारीका साथ आउनुहोला। हामी तपाईँलाई सुन्नका लागि आउँदैछौँ। यो बिहान 8 देखि 10 बजेसम्म हुनेछ र त्यसपछि हामी 12 बजेपछि, दिउँसो 12 बजेपछि हामी जिल्ला भेला, चितवनको जिल्ला भेला आयोजना गर्नेछौँ, जसमा हामी प्रशिक्षण दिनेछौँ। सदस्यता लिने धेरै हुनुहुन्छ र नयाँ सदस्यहरूलाई पनि त्यहाँ स्वागत गर्छौँ। जति पनि नयाँ सदस्यका लागि आउनुहुन्छ उहाँहरूलाई हामी स्वागत गर्छौँ। त्यस भेलामा तपाईँहरूसँग आफ्ना कुरा केही राख्ने कोसिस हामी गर्नेछौँ। यो आमसभा होइन, यो चाहिँ जिल्ला भेला हो। आमसभा पनि हामी आयोजना
केही समय पछाडि गर्ने नै छौँ। त्यसलाई पक्कै पनि यो मौसमलाई हेरेर हामीले भित्र हलभित्र गरेका हौँ, तर आमसभा गर्नु पर्दाखेरि बाहिर नै गर्नेछौँ। कतिपय साथीहरूले किन भित्र गरेको बाहिर गर्नुभयो हुन्थ्यो भन्नुभएको थियो। त्यो आमसभा होइन, हामीले पहिला गरे जस्तो धन्यवाद सभा जस्तो पनि होइन। यो एउटा जिल्ला भेला भएको हुनाले यसलाई हलभित्र कतिपय कामहरू गर्नुपर्ने हुन्छ, कतिपय अन्तर्क्रियाहरू हुन्छन्, प्रशिक्षण हुन्छन्, सम्बोधनहरू छन्। त्यसकारणले हामीले एउटा निश्चित ठाउँभित्र राखेका छौँ। यो चितवन मिड टाउन रिजोर्टको हलभित्र राखेका छौँ। हाकिम चोक भरतपुरमा पर्दछ। त्यहाँ हामीले यो भेला राखेका छौँ। त्यहाँ धेरैजनालाई, धेरैभन्दा धेरैलाई अटाउने प्रबन्ध हामीले गरेका छौँ। बर्खाको समय तपाईँलाई दुःख नहोस् भनेर हामीले यो आयोजना यसरी हलभित्र गर्ने कोसिस गरेका हौँ। आम सर्वसाधारणलाई दुःख नदिई कार्यक्रम सञ्चालन अथवा हाम्रा गतिविधिहरू गर्ने हाम्रो उद्देश्य रहेको हुनाले यो प्रयास हो। यो आम सभा होइन, चुनावी सभा पनि होइन, यो राष्ट्रिय स्वतन्त्र पार्टीको जिल्ला भेला हो। यो जिल्ला भेलामा पनि जति पनि दाजुभाइ दिदीबहिनी आउनुहुन्छ उहाँहरूसँग साक्षात्कार गर्ने अवसर त अवश्य पनि मलाई मिल्नेछ। विशेष गरेर प्रशिक्षण हुनेछ, पार्टीको सदस्यता लिने साथीहरूसँगको प्रशिक्षण हुनेछ, पार्टीको सदस्यता लिन चाहने र लिइसक्नुभएकाहरूसँगको साक्षात्कार रहनेछ र हामी त्यो भेला मार्फत त्यहाँ कसरी हामी तपाईँहरू समक्ष जोडिने बारे पनि कुराकानी गर्नेछौँ। र त्योभन्दा पहिला फेरि पनि जानकारी गराएँ, बिहान विद्यार्थीहरू र विशेष गरेर युवाहरूसँग एउटा अन्तर्क्रिया गर्ने कार्यक्रम राखेका छौँ। 8 देखि 10 बजेसम्म भरतपुर चितवन वरपर रहनुभएका युवा साथीहरूलाई हामी आह्वान गर्न चाहन्छौँ, कृपया आउनुहोस्, आफ्नो भनाइ हामीलाई सुनाउनुहोस्। हाम्रो सुनेर ताली बजाउन होइन, तपाईँको कुरा सुनेर हामीले ताली बजाउन सकौँ त्यस्तो तयारीका साथ आउनुहोला। यो सुन्ने, हामीले सुन्ने, तपाईँले भन्ने कार्यक्रम भएको हुनाले म यो मेरो परिकल्पनाको देश शीर्षकमा हामीले 2 घण्टा गर्न लागेको यो कुराकानीमा सहभागिताका लागि युवाहरूलाई अनुरोध गर्न चाहन्छु। दिनभर हाम्रो विभिन्न कार्यक्रम छ। फेरि पनि म यहाँहरूलाई रिमाइन्ड गराउँछु, फेरि पनि तपाईँहरूलाई जानकारी गराउँछु, दाजुभाइ दिदीबहिनीहरूलाई फेरि पनि बताउँछु। चितवन मिड टाउन रिजोर्ट हल, हाकिम चोक भरतपुरमा हामी शनिबार आउँदैछौँ। 12 बजेदेखि सुरु हुने चितवन जिल्ला भेलामा तपाईँको सहभागिताको अपेक्षा गरेको छौँ। तर त्योभन्दा पहिला त्यसै दिन बिहान 8 देखि 10 बजेसम्म मेरो परिकल्पनाको देश शीर्षकमा तपाईँले परिकल्पना गर्नुभएको देश कस्तो होला भनेर तपाईँलाई सुन्नको निमित्त हामी आउनेछौँ र साँझ पत्रकार सम्मेलन मार्फत हामी हाम्रो विधान र राष्ट्रिय स्वतन्त्र पार्टीको चिनारी पुस्तिका सार्वजनिक गर्न गइरहेका छौँ। त्यहाँ अन्तर्क्रिया, भेटघाट, कुराकानी र भलाकुसारी सबै हामी गर्ने नै छौँ। त्यो जानकारी गराउनको निमित्त म यहाँहरू समक्ष आएको छु। र आदरणीय दाजुभाइ दिदीबहिनीहरू, जसरी हामीले निरन्तर रूपमा अन्य राजनीतिक दल र नेताहरूका कुरा सुन्दै मात्र आएका छौँ, त्योभन्दा तपाईँको कुरा सुनेर मात्र मार्गचित्र कोर्ने हामीले योजना बनाएको हुनाले त्यसबारे क्रमशः विभिन्न कार्यक्रम मार्फत हामी तपाईँलाई जानकारी गराउँछौँ। हामी हाम्रो वेबसाइटलाई पनि अझ बढी चुस्त बनाउनको निमित्त लागि परेका छौँ, ताकि तपाईहरूले सजिलोसँग हाम्रो सदस्यता लिन सक्नुहोस्। विदेशमा रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूको मताधिकारका लागि लड्ने हामीले प्रण गरेका छौँ। यस अर्थमा विदेशमा रहनुभएका दाजुभाइ दिदीबहिनीहरूलाई अझ म अनुरोध गर्न चाहन्छु र विभिन्न माध्यमबाट लाइभ त्यस कार्यक्रमलाई सञ्चालन गरी तपाईँलाई जानकारी दिने कोसिस पनि हाम्रो रहिरहनेछ। यति जानकारी दिनको निमित्त यो फेसबुक लाइभ मार्फत यहाँहरू समक्ष जोडिएको छु। विभिन्न माध्यममा, विभिन्न अन्तर्वार्ताहरू, विभिन्न अन्तर्क्रियाहरूमा हामी, हाम्रो पार्टी, म र हाम्रा सम्पूर्ण नेता कार्यकर्ताहरू अथवा नेता सदस्यज्यूहरू सहभागी हुनुहुनेछ। त्यसको लागि तपाईँले प्रतीक्षा गर्नुपर्नेछ। कृपया क्रमबद्ध रूपमा हामीलाई प्रतीक्षा गर्नुहोला। हामी विभिन्न ठाउँमा आउनेछौँ। देशैभरिबाट असल उम्मेदवारहरूको खोजीमा हामी लागि परिरहेका छौँ र राजनीतिक दल बनाएर सङ्गठित भएर अगाडि बढ्नु एउटा असाध्यै ठुलो चुनौतीको विषय हो। यो सामान्य र सजिलो विषय त होइन, तर यो चुनौतीलाई हामीले स्वीकार गरिसकेका छौँ। त्यस कारणले गर्दा देशैभरि रहनुभएका सही, राम्रा, क्षमतावान, केही गर्छु भन्ने ऊर्जावान युवा, गैरदलीय, स्वतन्त्र सबै उम्मेदवारहरूलाई हामी राष्ट्रिय स्वतन्त्र पार्टीमा सहभागी हुनको निमित्त अनुरोध गर्न चाहन्छौँ। राष्ट्रिय स्वतन्त्र पार्टी सबै किसिमका क्षमतावान व्यक्तिहरूका लागि खुल्ला छ। यो गैरदलीय, स्वतन्त्र लगायत जति पनि व्यक्तिहरू
आउने चुनावमा सहभागी हुन चाहनुभएको छ, जसले चुनाव लड्ने विचार गर्नुभएको छ, उहाँहरूसँग कुराकानी अन्तर्क्रिया गर्दै अगाडि बढ्ने हामीले सोच बनाएका छौँ। हामी व्यथितिका प्रतिस्पर्धी हौँ। जुन व्यथिति हामीले देखिरहेका छौँ त्यसका विरुद्ध लड्नका लागि आएका हौँ। हामी एक अर्का बीचमा प्रतिस्पर्धा गऱ्यौँ भने फेरि पनि यो शक्ति पुरानै सत्ता चलाइरहेकाहरूले प्राप्त गर्नेछन्। कुनै पनि हालतमा नयाँ ढङ्गबाट आएका साथीहरू बीच प्रतिस्पर्धा नहोस्। कुनै पनि कारणले स्वतन्त्र वा गैर दलीय साथीहरू र हाम्रो दल बीच कुनै पनि किसिमको मनमुटाव फाटो नआओस्। अलग अलग होइन, एकै ठाउँ उभिएर जान सकियोस्, ताकि पुरानो जति पनि राज्य सत्ता सञ्चालन गर्दै आएका दल र नेताहरूबाट जसरी हामी आजित भएका छौँ, हामीले त्यसलाई चिर्नु छ। यस अर्थमा सँगै मिलेर जानुको अर्को विकल्प नै छैन। राष्ट्रिय स्वतन्त्र पार्टीले सबै किसिमका समूह व्यक्तिहरूसँग संवाद सुरुवात गरिसकेको छ। हामी खुला हृदयले सहकार्य गर्नका लागि तयार भएर रहेका छौँ। बाँकी विभिन्न सञ्चार माध्यममा आउने गरेका सबै समाचारहरू आक्षेपहरूलाई प्रतिक्रिया दिएर साध्य नै हुँदैन। सञ्चारकर्मीका रूपमा मैले आफूलाई सकेसम्म हुन सके जति पारदर्शी रूपमा यहाँहरू समक्ष प्रस्तुत गरि नै सकेको छु। सञ्चारकर्म छोडेपछि विभिन्न लान्छना आरोपहरू आइरहेका छन्। सप्रमाण आएका कुनै पनि लान्छना आरोपहरू बाहेक आएका कुनै पनि कुराहरूमा प्रतिक्रिया दिएर समय खर्च गर्ने छैन। त्यसका लागि यहाँहरूले मलाई पक्कै पनि बुझ्नुहुनेछ भन्ने विश्वास लिएको छु। हामी एउटा महाअभियानमा जुटेका छौँ। यो महाअभियानमा जुटेपछि विभिन्न बहानामा या कुनै पनि बहानामा अल्मलिने हामीलाई छुट छैन। प्रश्नहरू आएका छन्, केही सल्लाह सुझावहरू आएका छन्, तिनलाई हामीले नोट गरेका छौँ र म विश्वास दिलाउन चाहन्छु हामी तपाईँले उठाउनुभएका हरेक मुद्दा हरेक विषयमा यथोचित समाधान सहित आउनेछौँ। तपाईँले प्रतीक्षा गर्नुपर्ने हुन्छ। समयानुकूल पद्धतिमा सिस्टमभित्र रहेर हामी तपाईँको चाहना अनुरूपको पार्टी र तपाईँको चाहना अनुरूपको सुशासनको प्रतिबद्धता लिएर यहाँहरू समक्ष आउने प्रण गरेका मानिसहरू हौँ। त्यस अर्थमा तपाईँहरूलाई केही समय धैर्य गरिदिनुको लागि अनुरोध गर्न चाहन्छु। हामी कसैको प्रतिस्पर्धी होइनौँ। हामीले आफ्नै छुट्टै भूमिका निर्वाह गर्नुपर्नेछ, आफ्नो छुट्टै स्थान बनाउनु पर्नेछ र यो व्यथिति विरुद्ध लड्नुपर्नेछ। सञ्चारकर्मीका रूपमा लामो समयसम्म काम गरिरहँदा आम सर्वसाधारणका दुःख पीडाहरू के कस्ता हुन् र तिनलाई कसरी निवारण गर्न सकिन्छ भन्नेबारे एउटा राम्रो खाका कोरेर नै हामी यहाँ होमिएका हौँ। जानेर बुझेर यो कति कठिन छ, यहाँ कति चरित्र हत्या हुन सक्छ, यहाँ कति धेरै तलसम्म गिरेर मानिसहरूले खसाल्ने कोसिस गर्छन्, सबै जानेर बुझेर हाँसेर त्यसलाई सहर्ष स्वीकार गर्ने दृढ अठोट बोकेर हामी राजनीतिक यात्रामा हिँडेका हौँ। यो कुनै लहरले अथवा एक दिन देखिएको असल या खराब सपनाले अथवा एकैछिनको लहरमा लौ त लौ गरिदिउँ भनेर लोकप्रियता पाइन्छ कि भनेर, चर्चा कमाइन्छ कि भनेर, अथवा अन्य कुनै लाभ लिन पाइन्छ भनेर या कुनै चिजलाई दोहन गर्न सकिन्छ भनेर होइन। साँच्चै नै महसुस गरेर आम सर्वसाधारणको दैनिकी आम मानिसहरूको जीवनमा कुनै न कुनै परिवर्तन ल्याउनका लागि महत्त्वपूर्ण योगदान यसपालि नै दिन सकिन्छ भनेर सोच बनाएर अठोट गरेर हामी आएका हौँ। कुनै लहरमा र कुनै चर्चा बटुल्नका लागि आएका होइनौँ। त्यसै अनुसारको तयारी साथ हामी मैदानमा उत्रिएका छौँ। हामीलाई अब तपाईँको साथ चाहिएको छ। हामी तपाईँले दिनुभएको मतलाई सम्मान गर्दै यो मुलुकको बाटो, समृद्धिको बाटो, सुख शान्तिको बाटो कोर्न अगाडि बढेको र त्यसमा प्रतिबद्ध भएर हिँडेका हौँ। विभिन्न कार्यक्रमहरू मार्फत गाउँ गाउँ, ठाउँ ठाउँ, सहर सहर, गल्ली गल्ली, चोक चोक, जिल्ला जिल्ला, प्रदेश प्रदेश हुँदै सिङ्गो देशभर पुग्ने योजनाका साथ हामी अगाडि बढेका छौँ। सुरुवात त्यही चितवनबाट गर्न गइरहेका छौँ, जहाँ अन्याय पर्दा देशैभरिका मानिसहरू जम्मा भएर मलाई न्याय दिलाउन तपाईँहरू आइपुग्नु भएको थियो। सुरुवात त्यहीँबाट गर्दैछौँ। त्यही ठाउँलाई, त्यही पवित्र ठाउँलाई मैले छानेको छु, जहाँका बासिन्दा अनि देशैभरिका बासिन्दा त्यहाँ आएर दाजुभाइ दिदीबहिनीहरूले मलाई दुःख पर्दा, अन्याय पर्दा साथ दिनुभएको थियो। आफ्नै छोरो परे झैँ गरेर आमाहरूले, बुवाहरूले माया गर्नुभएको थियो। आफ्नै भाइ अन्यायमा परे झैँ दाइहरूले आवाज उठाउनु भएको थियो। आफ्नै दाइ अन्यायमा परे झैँ भाइहरूले चिच्याउनु भएको थियो, आवाज उठाउनु भएको थियो। सबैलाई सम्मान गर्दै र तपाईँहरू सबैको त्यो चाहनालाई कदर गर्दै हामी राजनीतिको यो यात्रामा होमिएका छौँ र चितवनबाट हामी यो यात्रालाई
अझ औपचारिक बनाउन चाहन्छौँ। हाम्रो चितवन जिल्ला भेला यो शनिबार सुरु हुन्छ 12 बजेबाट। त्योभन्दा पहिला युवा साथीहरूसँग साक्षात्कार गरी उहाँहरूको भिजन सुन्ने योजना बनाएका छौँ। साँझ 5 बजे पत्रकार सम्मेलन गर्नेछौँ। यति जानकारी यहाँहरूलाई दिनको निमित्त म यो फेसबुक लाइभको माध्यमबाट जोडिएको छु। विश्वास छ तपाईहरूले यसलाई फैलाउनुहुनेछ, थाहा नभएका साथीहरूलाई पनि जानकारी दिनुहुनेछ र राजनीतिको यो यात्रामा तपाईहरू हामीलाई जति नै कठिन भए पनि साथ दिएर हामीलाई हौसला दिनुहुनेछ भन्ने विश्वास लिएको छु। र अर्को कुरा, मलाई भेटमा धेरै साथीहरूले, अझ युवा साथीहरूले के भन्नुहुन्छ भने यसपालि त तपाईँलाई नै भोट हाल्ने हो, राष्ट्रिय स्वतन्त्र पार्टीलाई नै हामीले चुन्ने हो भनेको सुनेको छु। तर भोटर आइडी बनाउनु भएको छ, भोटर लिस्टमा तपाईँको नाम छ अथवा मतदाता परिचय पत्र बनाउनु भएको छ भन्दाखेरि त्यो त छैन भन्ने उनीहरू धेरै हुनुहुन्छ। याद गर्नुहोला, फेसबुकमा युट्युबमा तपाईँले गर्नुभएको लाइक भोटमा कन्भर्ट हुँदैन। यसपालि तपाईँको माया अब मलाई सामाजिक सञ्जाल वा टेलिभिजनमा होइन, ब्यालेट बक्समा नै चाहिन्छ। मलाई मात्र होइन, सिङ्गो राष्ट्रिय स्वतन्त्र पार्टीलाई, घण्टी चुनाव चिन्हलाई तपाईँको साथ माया चाहिन्छ। र तपाईँले हामीलाई साथ दिने एउटै उपाय भोट मात्रै हो, महत्त्वपूर्ण उपाय। अन्य उपाय पनि छन्, सद्भाव, माया, विश्वास गर्नलाई, त्यसलाई निरन्तरता दिनुहोला। त्यसलाई घटाउनुहोस् भन्न खोजेको मैले होइन, त्यसलाई निरन्तरता दिनुहोला। तर जसको मतदाता परिचय पत्र बनेको छैन र उमेर पुगेका दाजुभाइ दिदीबहिनीहरूले मतदाता परिचय पत्र अनिवार्य रूपमा बनाइदिनु होला। तपाईँले मतदाता परिचय पत्र बनाउनु भएको छैन भने तपाईँले हामीलाई चाहेर पनि भोट हाल्न सक्नुहुन्न। तपाईँले जति माया गरे पनि, जति विश्वास गरे पनि, जति साथ दिए पनि त्यो भोटमा रूपान्तरण भएन भने हामीले यो व्यथिति विरुद्ध लड्ने साहस गुमाउँछौँ। जुन दिन सरकारले चुनावको मिति घोषणा गर्नेछ, चुनावको मिति घोषणा गरिसकेपछि मतदाता परिचय पत्र बनाउने काम बन्द हुनेछ। त्यसपछि तपाईँले त्यो मतदाता परिचय पत्र बनाउने काम गर्न पाउनुहुने छैन। त्यसकारणले चाँडोभन्दा चाँडो मतदाता परिचय पत्र बनाएर राष्ट्रिय स्वतन्त्र पार्टीका लागि घण्टी चुनाव चिन्हमा भोट हाल्नका लागि आफूलाई तयार राख्नुहोला। र शनिबार चितवन, विशेष गरेर चितवनमा रहनुभएका, भरतपुर चितवनमा रहनुभएका साथीभाइहरूलाई समय मिलेसम्म हाम्रो कार्यक्रममा सहभागी भइदिनुको निमित्त म हार्दिक अनुरोध गर्दै फेसबुक लाइभबाट बिदा चाहन्छु। बेला बेलामा यसै गरी आफ्ना सूचना र जानकारी दिनका लागि फेसबुक लाइभ मार्फत जोडिनेछु भने केही समय पछाडि भने विभिन्न सञ्चार माध्यमहरू मार्फत सञ्चारकर्मीहरूका जिज्ञासा शान्त गर्नको निमित्त अन्तर्वार्ताहरूमा पनि म देखिने प्रयास गर्नेछु। धेरै कामहरू भएको हुनाले अहिले बोल्नभन्दा काम गर्नतिर हाम्रो टिम लागि परेको छ। अहोरात र खटिरहेका छौँ। पार्टी सञ्चालन गर्नु अथवा पार्टीका विभिन्न प्लेटफर्महरूलाई तयार गर्नु, देशैभरि सञ्जाल निर्माण गर्नु आफैमा एउटा अत्यन्त चुनौतीपूर्ण र धेरै काम हो। त्यसमा व्यस्त भएर कयौं सूचनाहरू दिन समयमा पाएको छैन, सञ्चार माध्यमहरूमा अन्तर्वार्ता मार्फत देखिन पाएको छैन, सञ्चारकर्मी साथीहरूको जिज्ञासा शान्त गर्न पनि पाएको छैन। तर केही समय धैर्य गर्नुहोला, हामी तपाईँका सम्पूर्ण जिज्ञासाहरू शान्त गर्नको निमित्त विभिन्न माध्यमबाट जोडिनेछौँ। अहिले म फेसबुक लाइभबाट बिदा चाहन्छु। हामीलाई हेर्दै गर्नुहोला। हाम्रा पेजहरू, हाम्रो फेसबुक पेज लगायत सामाजिक सञ्जालमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई पछ्याउँदै गर्नुहोला। हाम्रा गतिविधिहरू यहाँहरूले त्यहाँ देख्नुहुनेछ। शनिबार तपाईँहरूसँग भेट्ने बाचा गर्दछु, विशेष गरेर भरतपुर चितवनका बासिन्दा दाजुभाइ दिदीबहिनीहरूसँग, संसारभरिबाट फेसबुक लाइभमा जोडिनुहुने सम्पूर्ण साथीभाइहरू, दाजुभाइ दिदीबहिनीहरू, दर्शकहरूसँग अहिलेलाई बिदा चाहन्छु। नमस्ते।